गुरु पद्मसम्म भहरु उहाँलाई दोस्रो बुद्ध भनेर हामीले मान्छौ हैन भन्छ अनि यो के हो भने यो चाहिँ के बद्रयानको विशेष विधि हो हैन बद्रयानमा गुरु पद्मसम्म जस्तोलाई या आफ्नै गुरुलाई पनि बुद्धै मान्नु पर्छ हैन बुद्धै मान्ने भने के कारणले भन्दाखेरि यो सबै सुरुमै देखि नै आदि शुद्धै छ यो हैन आदि सुप्रा टिबेटमा के भन्छ मैले बिर्सि अब त्यो आदि शुद्ध हैन हँ हो सांगवा हो त्यो आदि शुद्धै छ हैन आदि शुद्धै हो तर म त क्लेशले छ नि हैन मैले क्लेशले गर्दा त्यो आदि शुद्ध देख्न सक्दिन हैन त बद्रयानको अभ्यासमा पहिला आफ्नो गुरुलाई त आदि शुद्ध देख्न सक हैन चाहे उहाँ शुद्ध होस् नहोस् त्यो होइन मेरो प्र्याक्टिस मा मैले उहाँलाई आदि शुद्ध देख्ने बुद्ध देख्ने आदि शुद्ध भनेको बुद्ध हो हैन बुद्ध देख्ने हैन अनि मैले उहाँलाई त बुद्ध देख्न सक्दिन भने यो संसार बुद्ध शुद्ध कसरी देख्न सक्छु हैन त्यो प्र्याक्टिसको मार्गको पार्ट हो अनि त्यसैकारणले गुरु पद्मसम्मलाई निङ्मा परम्परामा सेकेन्ड बुद्ध हैन भनेर मान्ने हो हैन तर बुद्धै त उहाँ होइन किनभने उहाँको 32 लक्षणहरू थिएन नि होइन बुद्धको त 32 लक्षण हुन्छ यिनीहरू सबै हुन्छ होइन तर धेरै माथिको होइन दसौँ भुइँ हो के हो अब स्थित बुद्ध हो उहाँ एक किसिमको बोधिसत्व महाबोधिसत्व हो होइन तर हाम्रो प्र्याक्टिसलाई चाहिँ हामीले उहाँ बुद्धै हो भने होइन उहाँलाई बुद्ध देख्न सकेँ भने सबै बुद्ध देख्न सक्छु म होइन सबै आदि शुद्धै देख्छु होइन त्यो त्यो हाम्रो यो थेरवादमा पाउँदैन हाम्रोमा के भन्छ नि संसार र निर्वाण एकै हो भन्ने मान्छ नि होइन तर एकै कसरी भन्दाखेरि एक बुद्धले संसार देख्दाखेरि उहाँ त निर्माणमै देख्छ नि होइन उहाँले संसार देख्यो भने त उहाँमा पनि क्लेश हुने भयो बुद्धमा त क्लेश हुँदै हुँदैन होइन त्यही कारणले संसारै पनि निर्माण बराबरै देख्छ उहाँले त अनुभव गर्छ होइन त्यो संसार निर्माण अभिन्न होइन अभिन्न होइन त्यस्तै किसिमको अभ्यासहरू हुने भएको हुनाले त्यो यो परिणत गर्ने होइन मैले मेरो गुरुलाई बुद्धमा परिणत मेरो दृष्टिमा उहाँ बुद्ध होस् नहोस् त्यो भेग्ने कुरा हो होइन मेरो दृष्टिमा उहाँलाई बुद्धै देख्न सक्छु भने संसार पनि बुद्धै देख्न सक्छु मैले होइन त यो हेमचन्द्र तन्त्रमा भनेछ नि चित्तमेव हि सम्बुद्धो होइन न बुद्धो लभते अन्यत्र होइन हेमचन्द्र तन्त्र केपाई दोर्जेको तन्त्रमा चित्त नै बुद्ध हो बुद्ध अर्को ठाउँमा पाउँदैन होइन अर्को ठाउँमा पाउँदैन तर यो संसार मेरो चित्त संसार त गाँसिएको छ नि होइन मेरो यहाँ क्लेश भएसम्म यो पनि क्लेश देख्छु यहाँ होइन टिबेटमा भनाइ छ नि यो पिक पकेटले बुद्धै देख्यो भने पकेट देख्छ उसले अरू कुरा देख्दैन पकेट देख्छ उसले भने होइन त्यो मेरो मन शुद्ध छ भने शुद्ध भइसकेन भने सबै शुद्ध देख्छु म होइन सबै जस्तै बुद्धले देख्ने बुद्धले सबै शुद्ध देख्थ्यो होइन अङ्गुलीमाललाई पनि शुद्धै देख्नुभयो भने अन्त त्यहाँ उसलाई परिणत गर्नु कोसिस गर्नुभयो भने र पुरै अरत बनाइदियो होइन त त्यो अभ्यासको शैली हो त्यो चाहिँ हाम्रो बज्रयानको अभ्यासको शैली हो त्यो होइन त्यो शैलीभित्र अनि गुरु पद्मसम्मलाई बुद्धै मान्ने त गुरु पद्मसम्म मात्रै होइन आफ्नो गुरुलाई पनि बुद्धै मान्नु पऱ्यो नि होइन